नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। नेपाल विद्युत प्राधिकरणद्वारा 1 देखि 10 मेगावाटसम्मका जलविद्युत आयोजनाहरूलाई पेनाल्टी छुट दिने निर्णय। प्राधिकरणको सो निर्णयले 1 देखि 10 मेगावाटका 80 भन्दा बढी आयोजनाहरूलाई राहत। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा अधिकतम नाफा राखी बिक्री गर्ने व्यापारीलाई कारबाही। अनुगमनका क्रममा बजार मूल्य भन्दा बढी लिनेलाई 2 लाख रुपैयाँसम्मको जरिवाना। तेह्रथुमको फेदाम गाउँपालिकामा निर्माण सुरु भएको 6 वर्ष बित्न लाग्दा पनि स्वास्थ्य चौकी भवन बनेन। ठेकेदारको लापरवाहीका कारण आयोजना समयमै पूरा हुन नसकेको स्थानीयको गुनासो। म्याग्दीको बेनी नगरपालिकाको 8,50,000 लागतमा बनेको हेलिप्याड प्रयोगविहीन। 1 वार्ड 1 हेलिप्याडको अवधारणा ओझेलमा। र बुधबार निफ्टी सूचकमा सामान्य अङ्कको वृद्धि। 5 अर्ब माथिको कारोबार। हाइड्रो पावर र फाइनान्स कम्पनीमा बढ्यो आकर्षण। बिजनेस टुडेको सुरुमा अन्तर्राष्ट्रिय नर्स दिवस सम्बन्धी समाचार। बुधबार अन्तर्राष्ट्रिय नर्स दिवस। नर्स नेतृत्वका लागि एक आवाज, स्वास्थ्य सेवाको भविष्यका लागि एक दर्शन भन्ने नाराका साथ नर्स दिवस मनाइयो। अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिल ICN को आह्वानमा हरेक वर्षको मे 12 तारिकमा विश्वभर नर्स दिवस मनाउने गरिएको छ। शारीरिक तथा मानसिक रूपमा खटिएर बिरामीको सेवा गर्ने नर्स तथा नर्सिङ पेसालाई सम्मानित पेसाका रूपमा लिने गरिएको छ। आधुनिक नर्सिङ पेसाको सुरुवात गर्न फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिनको अवसर पारेर नर्स दिवस मनाउन थालिएको हो। कोरोनाको यो महामारीमा नर्सहरूको भूमिका महत्त्वका साथ हेरिएको छ। यो वर्ष नर्स तथा स्वास्थ्य कर्मीको मनोबल उच्च बनाउन दिवस केन्द्रित गरिएको छ। नेपाल विद्युत प्राधिकरणले 1 देखि 10 मेगावाटसम्मका जलविद्युत आयोजनाहरूलाई हाइड्रोलोजिकल पेनाल्टी छुट दिने भएको छ। प्राविधिकरणको सञ्चालन समितिको बैठकले पेनाल्टी छुट दिने निर्णय गरेको हो। प्राधिकरणको सो निर्णयले 1 देखि 10 मेगावाटका 80 भन्दा बढी आयोजनाहरूले राहत पाउनेछन्। प्राधिकरणले विद्युत खरिद सम्झौता PPA अनुसार उत्पादन गर्न नसकेका साना जलविद्युत आयोजनालाई हाइड्रोलोजिकल पेनाल्टी तिराउँदै आएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको तथ्याङ्क अनुसार 10 मेगावाटसम्मका आयोजनाको उत्पादन करिब 139 मेगावाट छ। आयोगले 2076 फागुनमा नै पेनाल्टी खारेज गर्न निर्देशन दिएको थियो, तर प्राधिकरणले उक्त निर्देशन बेवास्ता गर्दै आएको थियो। गत चैत 9 गते आयोगले पानी कम परेका कारण बहाव कम हुँदा विद्युत उत्पादन घटेका आयोजनाका प्रवर्धकलाई दण्ड नगर्न भन्दै पुनः पत्राचार गरेपछि प्राधिकरण छुट दिने निर्णयमा पुगेको हो। 2072 सालबाट 10 मेगावाटसम्मका आयोजनालाई पेनाल्टी लगाउन सुरु गरेकोमा त्यसको 6 वर्षपछि उक्त नियम हटाउन लागिएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मंगलबार बबिता सर्जिकल हाउस इटहरीलाई कारबाही गरेको छ। स्वास्थ्य सामग्री अन्तर्गत सर्जिकल ह्यान्ड स्यानिटाइजरलाई खरिद मूल्य भन्दा अधिकतम 103% बढी नाफा राखी बिक्री वितरण गर्ने गरेको पाइएपछि विभागले उक्त फर्ममाथि कारबाही गरेको छ। विभागले फर्ममाथि 2 लाख रुपैयाँ जरिवाना गरेको छ। मंगलबार बजार अनुगमनका क्रममा विभागद्वारा खटिएको टोलीले बजार मूल्य नतोकिएको तर खरिद मूल्य 39 रुपैयाँ 30 पैसा रहेको भारतीय उत्पादनको लाइभ गार्ड ब्रान्डको ह्यान्ड स्यानिटाइजर कम्पनीले अधिकतम 80 रुपैयाँसम्म बिक्री वितरण गरिरहेको पाइएपछि उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कारबाही गरिएको जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले 753 स्थानीय तहमा एकसाथ अस्पतालको शिलान्यास गरेको छ, तर निर्माण सुरु भएका स्वास्थ्य चौकीको भवन हेर्ने हो भने बेहाल देखिन्छ। तेह्रथुमको फेदाम गाउँपालिका 5 पञ्चमीमा निर्माण सुरु भएको 6 वर्ष बित्न लाग्दा पनि स्वास्थ्य चौकी भवन बनेको छैन। एक रिपोर्ट।
नेपालमा विकास निर्माणका हरेक आयोजनाहरूमा ठेक्का पर्ने होडबाजी नै चल्छ, तर योजना हात परेपछि सम्पन्न गर्ने होडबाजी भने चलेको पाइँदैन। ठेकदारले समयमै योजना पूरा गरेको तथ्य कमै पाइन्छ। तेह्रथुमको फेदाब गाउँपालिका 5 पञ्चमीमा निर्माण सुरु भएको 6 वर्षमा पनि स्वास्थ्य चौकी भवन बन्नेको छैन। निर्माण सामग्री जथाभावी छरिएर जीर्ण भइसकेको छ। यहाँका स्थानीय अलपत्र भवन ठुलो हेर्न बाध्य छन्। काम थोरै गर्ने, पैसा धेरै लिने ठेकदारका कारण आयोजना समयमै पूरा हुन नसकेको स्थानीयको गुनासो छ। यो मेन अलिकति यो लापरवाही हुनुको कारण चाहिँ यहाँ ठेकेदारहरू धेरै चेन्ज भयो क्या। यो पेटी ठेकेदारवालाहरू धेरै चेन्ज भयो। यो अलिकति लो प्राइसमा पनि समथिङ लो प्राइसमा पनि लाए जस्तो लाग्यो। यसमा चाहिँ अलिकति कमिसन, अब काम थोरै गर्ने तर पैसा धेरै खाने हिसाबले भयो। तर त्यो उनीहरूले त्यो इस्टिमेटले उनीहरूले पुगेन र अहिले देख्नु भएको छ भवनावश एकदमै लथालिङ्ग अवस्थामा हाम्रो हस्पिटल रहेको छ। अब यहाँ हामीले यति मार परेको छ यसले, जस्तै हामी सानो एउटा उसमा चाहिँ घरमा चाहिँ हामीले बाध्य भएर चलाएको छौँ। 2 करोड 30 लाखमा बोलपत्र आह्वान गरिएको भवन 1 करोड 57 लाखमा नीलगिरी निर्माण सेवा काठमाडौँले ठेक्का पाएको छ। स्वास्थ्य चौकीको भवन समयमै सम्पन्न नहुँदा स्थानीयहरू ससहज स्वास्थ्य सेवाबाट वञ्चित छन्। स्वास्थ्य यो चौकी चाहिँ अब पुरानै हो हैन, धेरै वर्ष अगाडिदेखि हो। अब भवन त नाजुकै छ, सानै छ। अब तरै पनि हामीले सेवा सुविधा चाहिँ दिइरहेछौँ आफूले सक्ने जति चाहिँ। भवन निर्माण अलपत्र हुँदा सामग्रीहरू झाडी बुट्यानले छोपिएका छन्। समय सीमाभित्र काम सम्पन्न नगर्ने ठेकदारहरूलाई कारबाही गर्ने तयारी भइरहेको फेदाब गाउँपालिकाले जनाएको छ। त्यो ठेकदारलाई यहाँ बोलाएर त्यसलाई घुँडा टेकाएर यसलाई निर्धारित समयमा यसलाई सम्पन्न गर्ने भन्ने खालको कुरामा पनि हामीले अठोट गरेका छौँ। र यो हामी यसलाई छिट्टै गर्ने पक्षमा पनि हामी जानुपर्छ र यो गइरहेको अवस्था पनि छ। यो छिट्टै हामी यसलाई चाहिँ गरेर चाहिँ भोलि यो स्वास्थ्य भवनमा यो आज वडा कार्यालयदेखि जनताको सेवा यहाँदेखि चाहिँ दिने आज अवस्थामा पुगिसकेको छ भने भोलि त्यो स्वास्थ्य भवनबाट पनि जनताहरूको यहाँ नितान्त आवश्यक स्वास्थ्यको सम्बन्धीका कुराहरू त्यहाँबाट सेवा दिने व्यवस्था चाहिँ मिलाउनको लागि हामीले हाम्रो छिट्टै त्यसलाई चाहिँ के परे हामी व्यवस्था मिलाउने कुरामा हामी लागेका छौँ। योजना सञ्चालनमा हुने सेटिङको अन्त्य नहुने हो भने राम्रा कम्पनीहरूलाई समेत दाग लाग्दै जानेछ। यी र यस्ता ठेकदारहरूलाई राज्यले कानुनी दायरामा ल्याई कारबाही गर्न आवश्यक छ। तेह्रथुम सहकर्मी रेवत पारघरी लिम्बूको रिपोर्ट। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सरकारले नेपाल पर्वतारोहण संघबाट संकलन हुने आरोहण रोयल्टी सरकारी खातामा जम्मा गर्नुपर्ने सुझाव दिएको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेटका लागि प्राकृतिक स्रोतको रोयल्टी सम्बन्धमा सिफारिस गर्दै आयोगले नेपाल सरकारलाई यस्तो सुझाव दिएको हो। आयोगले संघबाट संकलन हुने सम्पूर्ण रोयल्टी संघीय विभाग कोषमा जम्मा गर्न भनेको छ। त्यसपछि रोयल्टी रकम कानून अनुसार बाँडफाँड गर्न सुझाव दिएको छ। अहिले नेपाल पर्वतारोहण संघलाई सरकारले 27 वटा हिमाल प्रवर्धन गर्न र रोयल्टी संकलन गर्न अधिकार दिएको छ। कानून अनुसार प्राकृतिक स्रोतको रोयल्टी संघ, प्रदेश र स्थानीय तहमा बाँडफाँड हुनुपर्छ। आयोगले यस्तो व्यवस्था नहुन्जेलका लागि पनि नेपाल पर्वतारोहण संघबाट संकलन भइरहेको रोयल्टीको 25% सम्बन्धित प्रदेश र 25% सम्बन्धित स्थानीय तहमा संकलन गर्न समेत सुझाव दिएको छ। यो प्रावधान सरकारले आगामी आर्थिक वर्षबाट कार्यान्वयनमा ल्याउनु पर्नेछ। सरकारले देशभरका 1400 भन्दा बढी हिउँ चुचुरो मध्ये 414 वटा आरोहण गर्न सकिने गरी खुला गरेको छ। गत आर्थिक वर्ष 2076-77 मा म्याग्दीको बेनी नगरपालिकाको 8,50,000 लागतमा बनेको हेलिप्याड प्रयोगविहीन भएको छ। नगरपालिकाको पूर्वाधार विकास कार्यक्रम अन्तर्गत विनियोजन भएको 11 लाख मध्ये 8,50,000 मा कालीगण्डकी र म्याग्दी खोलाको संगममा बनेको हेलिप्याड प्रयोगविहीन भएको हो। जनतालाई विपदबाट जोगाउन भन्दै म्याग्दीमा निर्माण गरिएको हेलिप्याड प्रयोगविहीन अवस्थामा रहेको छ। जिल्ला विपद व्यवस्थापन समिति म्याग्दीको 1 वार्ड 1 हेलिप्याडको अवधारणा अनुसार 8,50,000 को लागतमा बनेको हेलिप्याड प्रयोगमा आउन सकेको छैन। हाम्रो गत आर्थिक वर्ष 76-77 मा जुन नगरसभाबाट विनियोजन रकम थियो 11 लाख, त्यो कुन शीर्षकमा विनियोजन भएको छ भने रिङ रोड स्थलोन्नति तथा हेलिप्याड निर्माण भन्नेमा छ। त्यसमा हाम्रो हेलिप्याड निर्माणतर्फ लागत अनुमान करिब 8.5 लाख र बाँकी 2.5 लाखले चाहिँ रिङ रोड मर्मतको काम भएको छ। त्यो हाम्रो जुन बजारको अवस्था हेर्दाखेरि र
हाम्रो छलफल पश्चात त्यो निर्माण कार्य भएको र त्यो काम चाहिँ सम्पन्न भएको छ गत आर्थिक वर्षमा। यो कुरा मैले तपाईँलाई अनुरोध गरेँ। बेनी बजारमा विपद निम्त्याउने नदी बढेपछि हेलिप्याड माथिबाट नै खोला जाने गरेकोले खोलाको दोभानमा बनेको हेलिप्याड प्रयोगमा आउन नसकेको स्थानीयको भनाइ छ। तर स्थान छनौट अलिकति भएन कि भन्ने मात्र हो। अब धेरै कुरामा सबैजनाले देख्नु पनि भएको छ। अब यो ठिक बेठिक भन्नुभन्दा पनि बने त्यो आफ्नो ठाउँमा छ तर उपभोग चाहिँ भएको छैन। तर त्यो कस्तो भने मानवीय संवेदनाको हिसाबले गर्दाखेरि पनि अब बिरामी भएर लैजाने समयमा पनि एक त बाटो पनि अलिकति अप्ठ्यारो छ। बाढी पहिरो आउने सवालमा पनि अब त्यहाँ अब असार साउन भदौमा पनि पानी जलम्म हुने हिसाबले गर्दाखेरि जानको लागि चढ्नको लागि र मलाई जहाँसम्म लाग्छ त्यो ल्यान्ड गर्नको लागि थोरै असुविधा भएको हिसाबले गर्दाखेरि कागजी हिसाबमा जति उपयुक्त छ व्यावहारिक हिसाबमा त्यति धेरै राम्रो देखिन्न कि जस्तो लाग्छ कि मलाई। स्थानीयलाई बेनी अस्पतालमा उपचार हुन नसकेर बिरामीलाई तुरुन्तै हेलिकप्टर मार्फत पोखरा काठमाडौँका अस्पतालमा पुर्याउनु पर्ने अवस्था हेलिप्याड आवश्यक पर्छ। हेलिप्याड निर्माण भएको ठाउँमा आर्यघाट रहेको छ। यसकारण बिरामीले प्रयोग गर्न नमानेका कारण पनि हेलिप्याड प्रयोग हुन नसकेको हो। बेनी बजारभित्र कुनै जग्गा मिलान नभएपछि खोलाको किनारामा हेलिप्याड बनाउनु परेको बेनी नगरपालिका 7 वडा कार्यालयले जनाएको छ। त्यो हेलिप्याड चाहिँ विशेष गरेर बेनी नगरपालिकाको बजेटबाट विनियोजन भएर सम्पन्न भएको काम हो। त्यो आपतकालीन हेलिप्याड हो, हामी सबैले बुझ्नु पर्यो। त्यहाँ हेली बनाउनेको खासमा उद्देश्य भनेको बेनी बजारभित्र हेली ल्यान्ड गर्ने ठाउँ छैन। अब एउटा खुल्ला मैदान छ, खेल मैदान छ, अर्को एउटा बेनी दरबारको अर्को मैदानमा बेनी दरबारको मैदानमा अहिले बसपार्क सञ्चालन भइसक्यो। त्यसकारण हेली ल्यान्ड गर्ने ठाउँ छैन। जिल्ला प्रहरी कार्यालयमा सानो हेलीभन्दा ठुलो हेली रहँदैन। खेल मैदानमा अब खेल कार्यक्रम हुँदै गर्दाखेरि त्यहाँ हेली बस्ने सम्भावना छैन। त्यसकारण वैकल्पिक रूपमा विकल्पको रूपमा अब त्यो बेनी बजारभित्र म्याग्दी बेनी हस्पिटलमा पनि हेली ल्यान्ड गर्ने ठाउँ छैन। त्यसमा बिरामी आउने बेली हेली ल्यान्ड गर्ने ठाउँ छैन। त्यसकारण त्यो हेली निर्माण भएको हो। उद्देश्य चाहिँ आपतकालीनको बेलामा हेली ल्यान्ड गर्न मिल्छ भन्ने हो। हेलिप्याड बनाउने स्थानमा बेनी बजारका साथै आसपासका क्षेत्र अर्थुङ्गे, पुलाचौर, जामुनाखर्क, डडुवा लगायतका स्थानमा बसोबास गर्ने मानिसहरूको मृत शरीरको दाह संस्कार गर्न प्रयोग गर्ने गरिएको छ। सरकारवालाहरूको राय सुझाव नलिई आफू खुसी जनप्रतिनिधिहरूले प्रयोगविहीन योजना निर्माण गर्नाले राज्यको सम्पत्ति बालुवामा पानी हाले जस्तै भएको छ। म्याग्दी सहकर्मी सन्दीप शर्माको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुधबार नेप्से सूचकमा झिनो अङ्कको वृद्धि देखिएको छ। नेप्से सूचकमा सामान्य वृद्धि हुँदा 5 अर्ब रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। गत 2 दिन नेप्से सूचक दोहोरो अङ्कले वृद्धि भएको थियो। बुधबार नेप्से सूचक 0.56 अङ्कले बढेर 2673.88 बिन्दुमा अडिएको छ। यस दिन 5 अर्ब 32 करोड रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। त्यसैगरी 215 कम्पनीको 1 करोड 48 लाख भन्दा बढी किता शेयर खरिद बिक्री भएको छ। साताको चौथो कारोबार दिन कारोबारमा आएका 13 उपसमूहमध्ये 7 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी उपसमूहको सूचक यस दिन नकारात्मक देखिएका छन्। कारोबारको आधारमा बुधबार नेपाल रिइन्स्योरेन्स कम्पनी लिमिटेडको 35 करोड भन्दा बढी सहित अग्रस्थानमा रहेको छ। कोरोना कहरकै कारण विश्वमा नै मानवीय सङ्कट देखा परिरहँदा यसले विश्वकै अर्थतन्त्र प्रभावित बनाएको छ। अहिले कोरोनाको कारणले आक्रान्त बनेको भारतको अर्थतन्त्र पनि खुम्चिएको छ। 5औं स्थानमा रहेको भारतीय अर्थतन्त्र कोरोनाकै कारण बेलायतभन्दा पछि पर्दै 6औं स्थानमा झरेको छ। एक रिपोर्ट। भारतमा कोरोनाको संक्रमण भयावह रूपमा बढिरहेको छ। दैनिक रूपमा संक्रमण हुनेको संख्या 4 लाखसम्म पुगेको छ भने दैनिक रूपमा मृत्यु हुनेको संख्या पनि 3000 भन्दा बढी हुन थालेको छ। कोरोनाको बढ्दो संक्रमणबाट ठूलो मानवीय संकट देखा परेको छ भने भारतीय अर्थतन्त्र पनि नराम्रोसँग प्रभावित बनेको छ। पहिलो लहरबाटै भारतीय अर्थतन्त्र संकुचनमा पुग्दा विश्वको 5औं ठूलो अर्थतन्त्र भारत बेलायत भन्दा पछाडि परेर 6औंमा झरिसकेको छ भने अब दोस्रो लहरले भारतीय अर्थतन्त्रलाई ठूलै धक्का दिने अनुमान गरिएको छ। विश्वका स्वास्थ्य विज्ञहरूले भारतलाई राष्ट्रव्यापी लकडाउन गर्न सुझाव
सुझाव पनि दिएका छन्। तर कोरोनाको पहिलो चरणबाट प्रशस्तै समस्या झेलेको भारतले राष्ट्रव्यापी लकडाउन गर्ने स्थिति देखिएको छैन। केही राज्यहरूले भने विभिन्न प्रकारका बन्देज लगाउन थालेका छन्। भारतीय अर्थतन्त्रमा आउने उतार चढावले विश्व अर्थतन्त्रको विकास दरमा नै प्रभाव पार्ने देखिएको छ। भारतको 4 देखि 8% सम्मको विकास दर उसको अर्थतन्त्रको ठूलो आकारले विश्व अर्थतन्त्रको विकास दरलाई माथि पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। कोरोनाको संक्रमण सुरु हुनु अगाडि अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2018 र 19 मा विश्व अर्थतन्त्रको विकास दरलाई माथि पुर्याउन भारतीय अर्थतन्त्रको महत्त्वपूर्ण योगदान रहेको जनाएको थियो। मुद्रा कोषले सन् 2020 का लागि विश्वको आर्थिक विकास दर 5.8% हुने अनुमान गरेकोमा कोरोनाका कारण भारतीय अर्थतन्त्र झण्डै 10%ले संकुचनमा पुगेपछि विश्वको विकास दरको अनुमान पनि 4% मा झरेको छ। सन् 2021 भारतीय अर्थतन्त्रले ठूलो अङ्कको आर्थिक वृद्धि दरसँगै पुनः लय समात्ने अनुमान गरिएकोमा अब अहिलेको भयावह संक्रमणका कारण विकास दर प्रभावित हुने आशंका व्यक्त गरिएको छ। लगानीकर्ता समूहका प्रमुख अर्थशास्त्री सोनल वर्माले भारतीय अर्थतन्त्र अप्रेलदेखि जुनसम्मको पहिलो त्रैमासिकमा 1.5% संकुचन हुने अनुमान गरिएको छ। उहाँले भारतमा जस्तै ब्राजिल र दक्षिण अफ्रिकामा पनि कोरोनाका कारण अर्थतन्त्रमा ठूलै नकारात्मक प्रभाव परेकाले सन् 2021 मा विश्व अर्थतन्त्रमा ठूलो परिवर्तन आउने सम्भावना कम रहेको पनि बताउनु भएको छ। भारत परिमाणका हिसाबले विश्वको तेस्रो र मूल्यको हिसाबले विश्वको 11औं ठूलो औषधि उत्पादक र निर्यातकर्ता देश रहेको छ। विश्वमा औषधि र औषधिजन्य पदार्थको निर्यातमा भारतको 3.5% योगदान रहेको छ र यदि भारतको उत्पादन र निर्यातमा उतार चढाव आयो भने त्यसको प्रभाव स्वास्थ्य सेवाको क्षेत्रमा नकारात्मक पर्ने र विश्वको आर्थिक विकासमा पनि यसको प्रभाव पर्ने विश्लेषण पनि गरिएको छ। यसभन्दा बाहेक विश्वमा उत्पादन हुने खोपको 70% उत्पादन गर्ने राष्ट्र पनि भारत नै हो। भारतको सिरम इन्स्टिट्युटलाई 64 वटा कम आय भएका राष्ट्रहरूका लागि विश्व स्वास्थ्य संगठनको कोभ्याक्स कार्यक्रम अन्तर्गतको सुविधा दिन एस्ट्राजेनेका खोप उत्पादनको अधिकार दिएको छ। यसैगरी बेलायतका लागि 50 लाख खोप उत्पादन गर्ने जिम्मा पनि सोही इन्स्टिट्युटलाई नै दिएको छ। भारतमा पर्ने समस्याले कोरोना खोप लगाउन उत्सुक राष्ट्रहरूले खोप अभियानलाई अगाडि बढाएर व्यावसायिक लागतको जनजीवन सामान्य बनाउने प्रयास पनि पछाडि धकेलिएको छ। अहिलेको अवस्थामा विश्वका प्रवृद्ध राष्ट्रहरू भारतलाई परेको विकट समस्याबाट बाहिर आउनका लागि मद्दत गर्न असमर्थ भए पनि त्यसको स्वास्थ्य क्षेत्रमा मात्रै होइन विश्व अर्थतन्त्रमा पनि ठूलो मात्रामा नकारात्मक प्रभाव पर्ने विश्लेषण गरिएको छ। अमेरिकाले आफ्ना नागरिकलाई नेपाल भ्रमण नगर्न सुझाव दिएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण बढिरहेको अवस्थामा अमेरिकाको विदेश मन्त्रालयले नेपाललाई लेभल 4 मा अर्थात् भ्रमण नगर्न सुझाव दिने देशको सूचीमा राखेको हो। नेपालले यसअघि नै सबै अन्तर्राष्ट्रिय उडान बन्द गरिसकेको छ। यस्तोमा नेपाल स्थित अमेरिकी दूतावासले सरकारसँग नेपालमा रहेका आफ्ना नागरिकलाई चार्टर्ड विमानको सहयोगमा अमेरिका लैजाने प्रस्ताव गरेको छ। यसअघि आफ्नो घर फर्किनको लागि नाम दर्ता नगराएकाले दर्ता गराउन दूतावासले आग्रह गरेको छ। सरकारले अनुमति दिएको अवस्थामा दूतावासले अमेरिकी नागरिकहरूलाई यस विषयमा जानकारी उपलब्ध गराउने बताएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नेपाल विद्युत प्राधिकरणद्वारा 1 देखि 10 मेगावाटसम्मका जलविद्युत आयोजनाहरूलाई पेनाल्टी छुट दिने निर्णय। प्राधिकरणको सो निर्णयले 1 देखि 10 मेगावाटका 80 भन्दा बढी आयोजनाहरूलाई राहत। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा अधिकतम नाफा राखी बिक्री गर्ने व्यापारीलाई कारबाही। अनुगमनका क्रममा बजार मूल्यभन्दा बढी लिनेलाई 2 लाख रुपैयाँसम्मको जरिवाना। तेह्रथुमको फेदाम गाउँपालिकामा निर्माण सुरु भएको 6 वर्ष बित्न लाग्दा पनि स्वास्थ्य चौकी भवन बनेन। ठेकेदारको लापरवाहीका कारण आयोजना समयमै पूरा हुन नसकेको स्थानीयको गुनासो। म्याग्दीको बेनी नगरपालिकाको 8,50,000 लागतमा बनेको हेलिप्याड प्रयोगविहीन। 1 वार्ड 1 हेलिप्याडको अवधारणा ओझेलमा। र बुधबार निफ्टी सूचकमा सामान्य अङ्कको वृद्धि। 5 अर्ब माथिको कारोबार। हाइड्रो पावर र फाइनान्स कम्पनीमा बढ्यो आकर्षण।
बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।